देवलाई सजिलै गरी नागरिकता दिएर राष्ट्रघात गर्ने कामबाट यो मुलुकलाई जोगाउनुहोस्। अहिलेका सन्तानहरूलाई नदिने, भोलि हाम्रा सन्तानले बिहे गरेर ल्याउने बुहारीका सन्तानमा आज यो नागरिकता विधेयक फिर्ता लिँदैछ। योभन्दा ठुलो जनताप्रति नागरिकताप्रति अन्याय र देशप्रति राष्ट्रघात केही पनि हुन सक्दैन। त्यसैले गर्दा म फेरि पनि जोडका दिएर भन्न चाहन्छु, म सम्मान्य सभामुख महोदय, माननीय गृहमन्त्रीज्यू, तपाईँहरू फेरि पनि यहाँ पाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने र विदेशीहरूलाई सजिलै गरी नागरिकता दिएर राष्ट्रघात गर्ने कामबाट यो मुलुकलाई जोगाउनुहोस्। यो नागरिकता विधेयक जुन फिर्ता लिने काम छ, यसलाई यहीँ रोक्नुहोस् भन्ने कुरा म जोरदार ढङ्गले माग गर्न चाहन्छु। होइन भने इतिहासको कठघरामा इतिहासले तपाईँहरूलाई ज जसले यो मुलुकलाई नागरिकता विदेशीहरूलाई सजिलै गरिदिएर नेपाललाई आज विदेशीहरू यो मुलुकलाई फिजीकरण गर्ने, यो मुलुकलाई सिक्किमीकरण गर्ने, राष्ट्रघात गर्ने, मान्य सदस्य समय सकियो, त्यसका विरुद्ध नेपाली नागरिकहरू मैले अहिले पनि सुनिरहेको छु, यो विधेयक आइसकेपछि फिर्ता लिँदैछ भन्ने कुरा थाहा पाएपछि आज नेपाली नागरिकहरू सडकमा आउँदै हुनुहुन्छ र नेपाली नागरिकहरू अहिले पनि चिन्तित हुनुहुन्छ र तपाईँहरूलाई त्यो दिन नआओस् जसरी तपाईँहरूले सजिलै गरी विदेशीहरूलाई नागरिकता दिँदैछौँ भन्ने तपाईँहरूले कल्पना गर्नुभएको छ। तपाईँहरूको यो योजना नेपाली जनताहरूले, देशभक्तहरूले, राष्ट्रभक्तहरूले योजनालाई विफल बनाउनेछ। र नेपालीसँग विवाह गरेका विदेशी महिला वा पुरुषलाई नेपालको कृत्रिम नागरिकता दिन सकिन्छ। त्यो कहिले दिने? 20 वर्षपछि। त्यो कृत्रिम नागरिकता लिनेले के गर्नुपर्छ? नेपालको संस्कृतिबारे लिखित परीक्षामा उत्तीर्ण गर्नुपर्छ। र अरू देशमा त यस्तो छैन भन्ने पनि यहाँ आउला। कुन देशमा के छ भन्ने कुरा होइन, हाम्रो आफ्नो देशको कुरा गर्ने हो, नेपालको कुरा गर्ने हो। त्यो संसदमा हुन्छ कि हुन्न भनेर पास गरेर जनताको अधिकार सुनिश्चित गर्ने बेलामा अर्को संसदीय प्रणालीमाथि नै चुनौती दिने गरी संसदले गरेको त्यत्रो मेहनतलाई कुनै वास्ता नगरिकन संसदीय समितिले गरेको व्यवस्था गरेर अहिले फेरि विधेयक ल्याइँदैछ। अर्थात् 0 पोइन्टबाट सुरु गरेपछि यही संसदबाट यो पास हुन्छ भन्ने कुराको कुनै सुनिश्चितता छ? पिओलीको सरकारले संसदमा जब ढिलो हुने देखेपछि अध्यादेश पनि ल्याएको थियो। सम्मानित सर्वोच्च अदालतले मेरिटमै प्रवेशै नगरिकन नागरिकता जस्तो विषय अध्यादेशबाट हुन सक्दैन भन्यो, अनि त्यसपछि अध्यादेश पनि कार्यान्वयन गर्न नदिने, अहिले यहाँ हुन्छ कि हुन्न भनेर हात उठाएर पास भएर भोलिदेखि लागू हुने विधेयक पनि रोक्ने जुन षड्यन्त्र छ त्यसको हाम्रो पार्टी नेकपा एमाले गम्भीर ढङ्गले आपत्ति जनाउँछ, विरोध गर्छ, भर्सना गर्दछ। दुःखका साथ भन्नुपर्छ, नेपाली आमाका सन्तानहरू, नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित भएका छन् र पढ्नु पाइरहेका छैनन्, व्यवसाय गर्नु पाइरहेका छैनन्, खाता खोल्नु पाइरहेका छैनन् र धेरैका मेसेजहरू आइरहेका छन्। हामीले राज्य व्यवस्था तथा सुशासन समितिमा लामो छलफल गऱ्यौँ र करिब हामीले 35 वटा औपचारिक बैठक र उपसमिति, जे विषयमा सहमति भएन त्यसका लागि हामीले उपसमिति बनायौँ, उपसमितिका 9 वटा बैठक र यसै गरी हामीले यो प्रतिवेदनलाई 2077 साल असार 3 गते 7 गते हामीले पास गरेका थियौँ। सामान्य सभामुख महोदय, हामीले यो प्रतिवेदनलाई समृद्ध बनाउनका लागि नेपाली नागरिकहरू, जो नेपालको संविधानमा उल्लेख भएको छ र नेपालको संविधानले कल्पना गरेको छ र निर्देशित गरेको छ, नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित नहोस् तर विदेशीहरूले सजिलै गरी नेपाली नागरिकता प्राप्त नगरोस् भन्ने यो नायक के अरे नेपालको संविधानका भावनाका विरुद्ध छ। नेपालको संविधानले निर्देशित गरेको जुन निर्देशनका विरुद्ध यो आज यो फिर्ता लिने कुरा भइरहेको छ। र यति मात्र होइन, हामीले बनाएको यो प्रतिनिधि सभाको नियमावलीका विरुद्ध आज यो सरकारले, गठबन्धन सरकारले नेपाली नागरिकहरूलाई नागरिकता दिनबाट वञ्चित गर्दैछ। र हुनु त नेपालको इतिहासलाई हेर्दा 2007 साल भन्नुहोस्, 15 साल, 19 साल र 42, 46, 47 साल र 62, 63 पछि
जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ तब तब यो देशका शासकहरूले नागरिकतालाई र सत्तासँग सौदाबाजी गर्ने गरेका छन्। नेपालमा गैर नागरिकहरूले मात्रै सजिलै गरी आज 40 लाख भन्दा बेसी गैर नेपालीहरूले नागरिकता प्राप्त गरेका छन्। मैले पटक पटक भन्ने गरेको छु र म यहीबाट फेरि माग गर्न चाहन्छु, ती जुन गैर नेपालीहरूले सहजै नागरिकता प्राप्त नेपालको नागरिकता प्राप्त गरेका छन् र ती गैर नेपालीहरूलाई हामीले सजिलै गरी जुन 2063 यो जुन नागरिकता जुन विधेयक छ यो विधेयक मार्फत र निश्चित व्यक्तिहरूको चौतारीमा बसेर नेपाली नागरिक विदेशीहरूलाई दिने काम भएको छ, यसलाई तत्काल छानबिन समिति बनाएर तिनीहरूको नागरिकता कारेज गर्नुपर्छ भन्ने कुरा पनि म यो सम्माननीय सभामुख मार्फत यो सम्मानित यो प्रतिनिधि सभामा म माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म धेरै कुरा अहिले समय छैन, म यति भन्न चाहन्छु, म सम्झिरहेको छु अहिले पनि हामीले प्रतिनिधि सभा के राष्ट्रिय राज्य व्यवस्था समितिमा छलफल गरिरहँदा हामी जसको अध्यक्षतामा बैठक बसिरहेको थियो र उहाँ मान्य सभापति तत्कालीन अहिले यही मन्त्री परिषदको सदस्य हुनुहुन्छ र त्यही प्रतिनिधि सभा के राज्य व्यवस्था समितिका थुप्रै मान्य साथीहरू जो हिजो यो विधेयकको पक्षमा उहाँले मतदान गर्नुभयो, जो यो विधेयकका पक्षमा यो ऐनका पक्षमा यो के अरे नागरिकताका के अरे विधेयकका पक्षमा तपाईँहरूले आफ्नो मतदान गर्नुभयो, आज म तपाईँहरू क्याबिनेटमा हुनुहुन्छ, अगाडिपट्टि मात्र मैले लेखिरहेको छु 3-4 जना मान्य मन्त्रीजी हुनुहुन्छ, तपाईँहरू के यसको जवाब जनताले सोध्यो भने तपाईँहरूले दिन सक्नुहुन्छ? म सोध्नु चाहन्छु हिजो यो नागरिकता यही विधेयकका पक्षमा मतदान गर्ने माओवादी केन्द्रका मान्य सदस्यहरू र माओवादी केन्द्र र एकीकृत समाजवादीका मान्य सदस्यहरू तपाईँहरू यसको जवाब दिन सक्नुहुन्छ? म यहीबाट सोध्न चाहन्छु र मैले एउटा गृह मन्त्रालयले गरेको बनाएको एउटा ड्राफ्ट प्राप्त गरेँ, नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित गर्ने र जो अहिलेका सन्तानहरूलाई नदिने भोलि हाम्रा सन्तानले बिहे गरेर ल्याउने बुहारीका सन्तानमा आज यो नागरिकता विधेयक फिर्ता लिँदैछ। योभन्दा ठुलो जनताप्रति नागरिकताप्रति अन्याय र देशप्रति राष्ट्रघात केही पनि हुन सक्दैन। त्यसैले गर्दा म फेरि पनि जोडका दिएर भन्न चाहन्छु, म सम्मान्य सभामुख महोदय मान्य गृहमन्त्रीज्यू तपाईँहरू फेरि पनि यहाँ केही मिलेको छैन भने छलफल गरौँ, अझै बहस गरौँ, तर हामीले 2 वर्ष लगाएर हामीले यो विधेयकलाई फिर्ता लिएर नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने र विदेशीहरूलाई सजिलै गरी नागरिकता दिएर राष्ट्रघात गर्ने कामबाट यो मुलुकलाई जोगाउनुहोस्, यो नागरिकता विधेयक जुन फिर्ता लिने काम छ यसलाई यही रोक्नुहोस् भन्ने कुरा म जोरदार ढङ्गले माग गर्न चाहन्छु। होइन भने इतिहासको कठघरामा इतिहासले तपाईँहरूलाई ज जसले यो मुलुकलाई नागरिकता विदेशीहरूलाई सजिलै गरिदिएर नेपाललाई आज विदेशीहरू यो मुलुकलाई फिजीकरण गर्ने यो मुलुकलाई सिक्किमीकरण गर्ने राष्ट्रघात गर्ने मान्य सदस्य समय सक्यो हुनुहुन्छ, त्यसका विरुद्ध नेपाली नागरिकहरू मैले अहिले पनि सुनिरहेको छु यो विधेयक आइसकेपछि फिर्ता लिँदैछ भन्ने कुरा थाहा पाएपछि आज नेपाली नागरिकहरू सडकमा आउँदै हुनुहुन्छ र नेपाली नागरिकहरू अहिले पनि चिन्तित हुनुहुन्छ र तपाईँहरूलाई त्यो दिन नआओस् जसरी तपाईँहरूले सजिलै गरी विदेशीहरूलाई नागरिकता दिँदैछौ भन्ने तपाईँहरूले कल्पना गर्नुभएको छ, तपाईँहरूको यो योजना नेपाली जनताहरूले देशभक्तहरूले राष्ट्रभक्तहरूले योजनालाई विफल बनाउनेछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। मान्य श्री शान्ता चौधरी, यसपछि मान्य श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, यो सरकार नागरिकताको विषयमा संवेदनशील बन्न सकेन। यो सरकार नागरिकताको विषयमा गम्भीर बन्न सकेन। यो सरकार नागरिकताको विषयमा जनताको जिन्दगीसँग जनताको भविष्यसँग खेलबाड गरेको छ। यो जनताले सही समयमा यो सरकारलाई गतिलो सजाय दिनेछन्। सभामुख महोदय, नागरिकता नभएका कारणले हरेक अधिकारबाट वञ्चित भएका ती आँसुहरू
ती आवाजहरू उहाँहरूका पीडाहरू यो सरकारले आत्मसात गर्न सकेन। यो सरकार नागरिकता नभएका कारणले किशोर किशोरीहरू उच्च शिक्षा पढ्न नपाएको पीडा आत्मबोध गर्न सकेन, उनीहरूको पीडा आत्मसात गर्न सकेन। यो सरकारले अब हामी यो देशको नागरिक हुन्छौँ, अब हामी नागरिकता पाउँछौँ भनेर नागरिकताको पर्खाइमा बसेका ती नागरिकहरूलाई ठुलो अपमान गरेको छ, ठुलो सजाय दिएको छ। अघि न माने बिन्दा पाण्डेले बोल्दै गर्दा यिनै समस्याका कारणले आत्महत्या गर्ने अवस्था आयो भने त्यसको जवाबदेही यो सरकार हुनुपर्छ, त्यसको सजाय, त्यसको भागीदारी यो सरकार हुनपर्छ। सभामुख महोदय, अहिले यो विधेयक फिर्ता लगेर फेरि यो सदनमा ल्याएर छलफल गरेर यसलाई पास गर्ने हामीसँग समय छैन। यसकारणले अब यो विधेयक फिर्ता लिने कुरा अधिकांश जनप्रतिनिधिबाट आवाज उठेका कारणले गर्दाखेरि जनताको आवश्यकता हेरेर अब यो नागरिकता विधेयक फिर्ता लिने होइन सभामुख महोदय, यसमा सबैको आपत्ति छ, यसको सबैमा विरोध छ। यसकारणले यो सरकारले फिर्ता नलगोस्, यहीँबाट पास गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। बरु के मिलेका छैनन्, बरु के समस्या छन्, बरु के कुरामा संशोधन गर्नुपर्ने छन्, यही परिमार्जन गरौँ, यही छलफल गरौँ। तर यो नागरिकता विधेयक फिर्ता लगेर जनताको मौलिक अधिकार, नैसर्गिक अधिकारबाट पाउने अधिकारहरूलाई वञ्चित गर्ने कुरा सबै जनप्रतिनिधि र स्वयं म आफैले पनि भनिरहेको छु, यो घोर आपत्तिजनक कुरा हो, यसमा मेरो पनि आपत्ति रहन्छ। त्यस कारणले सरकारले फिर्ता होइन, यो विधेयक यहीँबाट पास गरोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। सामान्य सभामा त यो विरोधको सूचना पनि होइन, वास्तविक सूचना मैले केही सदनलाई जानकारी गराउनै पर्ने भएको छ। तत्कालीन केपी शर्मा ओलीजीको सरकारले एउटा विधेयक प्रस्तुत गर्यो, त्यसमा के मात्र सीमित थियो भने जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेका व्यक्तिको सन्तानलाई वंशजको आधारमा नागरिकता दिनेछ, जो कि संविधानमै व्यवस्था छ। त्योभन्दा बढी केही पनि थिएन। समितिमा गयो, समितिमा विश्व नागरिकता प्रणालीको अध्ययन भयो, म पनि एउटा संशोधनकर्ता भइसकेले म त्यहाँ उपस्थित थिएँ। समितिमा पनि संशोधनहरू हुँदा कुरा मिलेन, त्यसपछि मैले सम्झाउन खोजेको विषय के हो भने तत्कालीन नेकपा भन्ने जुन पार्टी थियो त्यसको सचिवालय बैठकमा पुग्यो, यो नेकपाको सचिवालय बैठकले निर्देशन दियो कि समितिमा जे बहुमतले गरेका निर्णयहरू छन् त्यसैले अगाडि बढाउने भन्ने। त्यस कारण समितिको प्रतिवेदनलाई या समितिलाई एउटा पार्टीको सचिवालय बैठक अथवा कुनै पार्टीको पदाधिकारी बैठक अनि कुनै पार्टीका चाहिँ अब त्यस्तो निजामतीमा पनि भएको थियो, म आज समय छैन नत्र म त्यो पनि यहाँलाई जानकारी गराउँथेँ। मूल कुरो के हो भने यो विषय खालि त्यसपछि संसद विघटन भइसकेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीकै सरकारले अध्यादेश जारी गर्यो, 8-9 दिन मान्छेले प्राप्त पनि गरे, जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानले नागरिकता प्राप्त पनि गरे। अब एकजना वैज्ञानिक कोही अब छन् वैज्ञानिकहरूको कमी छैन, एउटा वैज्ञानिक अदालत गए, अदालत गइसक्यो, अदालतले रोकिदियो। हाम्रो अदालत त्यस्तै हो, अदालतले कुन बेला फुकुवा गर्यो भने अध्यादेशको समय समाप्त भइसकेपछि, झनै झन् 9 महिनापछि फुकुवा गर्यो। अहिले यसको अवस्था यथार्थ अवस्था भनेको यही हो। अब मेरो आग्रह के छ भने सरकार समक्ष तपाईँहरूले यो विधेयक फिर्ता यदि लग्नुहुन्छ भने जुन ओरिजिनल विधेयक आएको थियो, जुन पछि अध्यादेशको रूपमा जारी पनि भयो, त्यसलाई सक्नेलाई त्यसैलाई फेरि यहाँ ल्याएर चाहिँ तपाईँहरूले अगाडि बढाउनु भएन भने बाबुआमा नागरिक छन् ठिक छ, बाबुआमा भोट दिइरहेछन् त्यो पनि ठिक छ, छोराछोरी भोट पनि दिन नपाउने अनागरिक भएर बस्ने, फेरि एउटै समुदाय विशेषले मात्रै सबै तय गर्न थाल्यो भने बडा अप्ठ्यारो छ यो स्थिति। त्यस कारणले सरकारसँग मेरो आग्रह के छ भने एउटा भनिन्छ भने अझ
काशी गजब नेपाल हो रहेछ सभामुख महोदय अजब काशी गजब नेपाल हो रहेछ वास्तवमा अहिले पोजिसनकै कुरा गर्ने भने पनि त्यस बेलाका पोजिसन जसरी देखिया थियो समितिमा त्यो नै एक त संसदीय प्रणाली अनुसार मैले एक मिनट मात्रै पाउँ सभामुख महोदय मेरो अनुभवको आधारमा भन्छु संसदीय प्रणालीले के भन्छ भने जुन विषयमा विधेयक आएको छ त्यसै धारामा या त्यही दफामा मात्रै हामी संशोधन गर्न पाउनुपर्छ यहाँ थप्पियो जुन विषय खोलाइएकै थिएन त्यो समितिको तर्फबाट थप्पियो त्यो संसदीय प्रणाली अनुकूल छैन त्यो त्यसैले पनि त्यो रिजेक्ट गर्नुपर्ने विषय हो त्यो चाहिँ संसदले मान्य थप्यो म सकिने लाएँ यो संसदीय प्रणालीको पनि उपहास भएको छ त्यहाँ त्यस कारणले पनि जुन मूल विधेयकमा आएका दफाहरूभन्दा अलग यदि थपिन्छ भने संसारको संसदीय प्रणाली त्यसलाई स्वीकार गर्दैन र गरिनुहुन्न धन्यवाद नागरिकताको प्रमाणपत्र पाउनुपर्छ यसको अर्थ नागरिकताको प्रमाणपत्र बसको टिकट र सिनेमाको टिकट जस्तै बाँड्ने होइन नेपालको नागरिकता समस्या समाधान गर्न खुल्ला सीमा बन्द गर्नै पर्छ यो सबै नेपाली जनतालाई थाहा भएको कुरा हो र भर्खरै नेपाली सेनाले पनि खुल्ला सीमा बन्द गर्नुपर्ने विषय उठाएको छ र आकाशको सीमा पनि अध्ययन गर्नुपर्छ भनेर नेपाली सेनाले उठाएको छ र नेपाली सेनाको भनाइअनुसार असल छिमेकीको सम्बन्ध बलियो बनाउन खुल्ला सीमा बन्द गर्नुपर्छ यो पनि सबै नेपाली जनताले उठाउँदै आएको विषय हो र यो खुल्ला सीमा बन्द गर्नको निम्ति जम्मा 47 अर्ब रुपियाँ लाग्ने रहेछ सरकार त 47 अर्ब यो अहिले विकास बजेट दिनको कति छिटछिटो असारमा दिनको 15-20 अर्ब खर्च भइरहेको छ त्यो त दुई दिनको पैसा हो नि 22 × 2 = 44 दुई दिनको पैसाले हाम्रो सिमाना सुरक्षा हुने रहेछ नागरिकताको समस्या पनि समाधान हुने रहेछ र नेपालीले नागरिकता पाउँदाखेरि आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ र निर्वाचन सरकारी सेवा राजनीतिक नियुक्ति उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिकता आवश्यक हुन्छ र नेपालको भू राजनीतिक अवस्थितिमा नेपालीले विदेशीसँग विवाह नगर्ने बन्दोबस्त गरौँ नेपालको भू राजनीतिक अवस्थाअनुसार अब अरू देशमा त विदेशीसँग पनि विवाह हुन्छ हामीले सकेसम्म त्यसलाई रोक्नुपर्छ नेपालको भू राजनीतिक अवस्थिति अनुसार र नेपालीसँग विवाह गरेका विदेशी महिला वा पुरुषलाई नेपालको कृत्रिम नागरिकता दिन सकिन्छ त्यो कहिले दिने 20 वर्षपछि त्यो कृत्रिम नागरिकता लिनेलाई के गर्नुपर्छ नेपालको संस्कृतिबारे लिखित परीक्षामा उत्तीर्ण गर्नुपर्छ र अरू देशमा त यस्तो छैन भन्ने पनि यहाँ आउला कुन देशमा के छ भन्ने कुरा होइन हाम्रो आफ्नो देशको कुरा गर्ने हो नेपालको कुरा गर्ने हो र त्यसपछि नागरिकता सङ्घ र प्रदेशको पनि बनाऊ कतै कतिलाई त प्रदेशको भए पुग्छ होला नागरिकता कतिलाई सङ्घ पनि आवश्यक होला त्यसकारण सङ्घ र प्रदेशको नागरिकता बनाऊ र अर्को चिकित्सा विज्ञानले प्रमाणित नगरेसम्म पुरुष वा महिला यो दुईटा लिङ्गको नागरिकता हुन्छ अन्य लिङ्गको भन्ने कुरा चिकित्सा विज्ञानले प्रमाणित नगरिकन त्यो नागरिकता पाउँदैन अन्य लिङ्गले यहाँ त हाम्रो त लिङ्गै अर्कै छ भनेर पनि आउँछन् त्यो चिकित्सा विज्ञानले प्रमाणित गर्नुपर्छ अब यो नागरिकता फास्ट ट्र्याकबाट पारित गर्ने कुरा आएको छ यो सबै विषयलाई समेटेर जुन मैले सुझाव राखेँ यसलाई चाहिँ यो मन्त्रीज्यूले ध्यान दिनुहुनेछ धन्यवाद सामान्य सभामुखजी नेपालको संविधान हामीले लेखिरहँदा पहिलोपटक इतिहासमा पहिलोपटक हामीले कुनै पनि नेपाली नागरिकलाई नागरिकताको हकबाट वञ्चित गरिने छैन भनेर धारा 10 लेख्यौँ त्यसै गरी भाग 2 लामो समयदेखि महिलाहरूले आन्दोलनबाट माग गरिरहेको आमा वा बाबुमध्ये कुनै एक नेपाली नागरिक रहेछन् भने उनीहरूको सन्तानले नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि लेख्यौँ त्यसै गरी जन्मसिद्धका सन्तानहरू जसका बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने उनीहरूले नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि हामीले लेख्यौँ त्यसै गरी बाबु आमाको
ठेगाना नभएको वा पितृत्वको ठेगाना नभएका बच्चाहरू नेपाल सरहद भित्र फेला पर्छन् भने पनि उनीहरूले वंशजका आधारमा नेपाली नागरिकता प्राप्त गर्छन् भन्ने कुरा लेख्यौँ र त्यसै गरी गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र दिने प्रबन्ध पनि हामीले लेख्यौँ र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा त वंशीय र लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि लेख्यौँ। यो अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि केपी ओली सरकारले संसदमा 75 श्रावण 22 गते जसरी अरू मौलिक हकको कार्यान्वयनको विधेयकहरू ल्यायो त्यसरी नै यसलाई महत्त्व दिएर विधेयक दर्ता गर्यो। तर कसकसका कारणले त्यो विधेयक 2 वर्षसम्म समितिमा रह्यो। आज जनताले त्यो प्रश्न खोजिरहेका छन् कि आज फेरि जतिखेर जुन ढङ्गबाट भए नि 34 वटा औपचारिक बैठक अनेकौँ अनौपचारिक बैठक बसेर भए पनि समितिले मेहनतपूर्वक संसदमा दर्ता गरेर अब चाहिँ चहराइरहेको घाउमा मलम लाग्छ होला, अब चाहिँ जन्मसिद्धका सन्तानले पनि नागरिकता प्राप्त गर्छन् होला, त्यसैले आमाको आधारमा पनि ढुक्कसँग मैले नागरिकता प्राप्त गर्छु होला भनेको बेला यो संसदमा हुन्छ कि हुन्न भनेर पास गरेर जनताको अधिकार सुनिश्चित गर्ने बेलामा अर्को संसदीय प्रणालीमाथि नै चुनौती दिने गरी संसदले गरेको त्यत्रो मेहनतलाई कुनै वास्ता नगरिकन संसदीय समितिले गरेको व्यवस्था गरेर अहिले फेरि विधेयक ल्याइँदैछ। अर्थात् 0 पोइन्टबाट सुरु गरेपछि यही संसदबाट यो पास हुन्छ भन्ने कुराको कुनै सुनिश्चितता छ? अर्थात् यो सरकार जनतालाई जनताको अधिकार सुनिश्चितता गर्ने दिशामा कुनै गम्भीर छैन र जनताको चहराइरहेको घाउहरू चढाओस् भन्ने दृष्टिकोण बाहेक यो सरकारसँग छैन भन्ने लाग्छ। हामीले त केपी ओलीको सरकारले संसदमा जब ढिलो हुने देखेपछि अध्यादेश पनि ल्याएको थियो, सम्मानित सर्वोच्च अदालतले मेरिटमै प्रवेशै नगरिकन नागरिकता जस्तो विषय अध्यादेशबाट हुन सक्दैन भन्यो, अनि त्यसपछि अध्यादेश पनि कार्यान्वयन गर्न नदिने, अहिले यहाँ हुन्छ कि हुन्न भनेर हात उठाएर पास भएर भोलिदेखि लागू हुने विधेयक पनि रोक्ने जुन षड्यन्त्र छ त्यसको हाम्रो पार्टी नेकपा एमाले गम्भीर ढङ्गबाट आपत्ति जनाउँछ, विरोध गर्छ, भर्सना गर्दछ। तसर्थ अब अहिले अझै पनि म त निवेदन गर्छु, गृहमन्त्रीजीलाई अनुरोध गर्छु कि हाम्रो अभ्यास छ विगतमा मुलुकी संहिता परिवर्तन गर्दा यसै हाउसभित्र हामीले गरेका थियौँ, अहिले पनि यो समितिभित्र संसदभित्रै छलफल गराएका चिज केही मिलेका छैन भने मिलाम, तर 0 पोइन्टमा लगेर जनताले नागरिकता पाउने हकलाई कुण्ठित गर्ने काम नगरियोस् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद। सबै यहाँ सुनिराख्दाखेरि हामी त अचम्मित छँदैछौँ, बाहिर यसको सन्देश के गइराखेको होला हामी अनुमान गर्न सक्छौँ। निकै लामो समयदेखि नागरिकताविहीन अर्थात् नेपालीको परिचय गुमाइरहेका नागरिकहरूले बल्ल अब त नागरिकता पाइने भयो भनेर आश गरिरहेको बेलामा सरकारले हठात यो 81 यो विधेयक फिर्ता गरिसके पछाडि मलाई लाग्छ सम्पूर्ण नागरिकताबाट वञ्चित हुनु परेका जनताहरू यतिखेर अचम्मित परेर मात्रै होइन, अघि नै यहाँ पूर्व माननीयहरूले समेत यहाँ चर्चा गरिसक्नुभयो, यो घटनाले मान्छेहरू सहन गर्न सक्ने धैर्यता गुमाएर कहीँ कतै आत्महत्या गर्ने ठाउँमा त नपुग्लान्। हामीले यो यस्तो नहोस् हामी कामना गरौँ। तर 2063 अब नागरिकता त पाइने भयो भन्दा भन्दै आश गरेर बसेका मान्छेहरूको उमेर पनि आज वयस्कतिर गइसकेको छ। यस्तो अवस्थामा हामीले संसदीय समितिलाई एउटा मिनी पार्लियामेन्टको रूपमा हामीले बुझ्ने गर्छौँ। यो पार्लियामेन्ट मिनी पार्लियामेन्टमा लामो समयदेखि यो बहस चलिरहेर आज निर्णायक ठाउँमा उभिनुपर्ने बेलामा आज त्यो मिनी पार्लियामेन्टको ओजलाई पनि यसले व्यवस्था गर्दै सरकारले फिर्ता गर्ने काम गरेको छ। म यसलाई गृहमन्त्रीज्यूलाई र सिङ्गो सरकारलाई मैले आग्रह गर्न चाहन्छु कि गृहमन्त्रीज्यूले राख्नुभएको यो आग्रहलाई आफैले फिर्ता गरेर अगाडि बढाउनु वाञ्छनीय हुन्छ भन्ने लाग्छ। यो फिर्ता गर्ने कुराले एउटा राजनीतिक तरङ्ग पनि जाने भयो। अब यहाँ आज बोलिराख्दाखेरि सत्ता पक्षको माननीयहरूले एउटा कुरा राख्ने भयो अनि त्यस पछाडि प्रतिपक्षका माननीयहरूले एउटा कुरा राख्ने भयो।
हामी सबैजना सांसदहरू एकचोटि हाम्रा आफ्ना ठाउँमा जाँदा वा नेपाली जनतासँग हामीले साक्षात्कार गरिराख्दाखेरि यसका बारेमा हामीले पक्ष विपक्षमा कुराकानी गर्ने भयौँ कि नेपाली जनताले प्रतिपक्षमा रहेका र सत्ता पक्षमा रहेका सांसदहरू अथवा हामी जनप्रतिनिधिहरूलाई उनीहरूले के भनेर बुझ्ने होलान्। यो हाम्रो आफ्नो परिचय गुम्ने यस्तो एउटा अवसर हामीले सिर्जना गरिरहेका छौँ भन्ने मलाई लाग्छ। म यहाँ पक्का पनि सत्तापक्षका माननीयहरूले एउटा आफ्ना विचार राखिराख्ने होला। म अघि नै पनि पूर्ववक्ता एकजना माननीयले राखिराख्नुभयो, म यसो सम्झिरहेको छु कि यो विधेयक त हिजो केपी ओलीको सरकारले अगाडि बढाएको हुनाले यसलाई चाहिँ राजनीतिक हिसाबले हामीले जनतामा लानका लागि यो हामीले गरेको हो भनेर सत्ता पक्षका माननीयहरूले यसलाई चाहिँ अब त्यो प्रष्टय गर्ने ठाउँमा उभिएर यहाँ बोल्ने अवस्था सिर्जना भएको म देख्छु। त्यसकारण म आग्रह गर्न चाहन्छु फेरि पनि यसरी यो विधेयकलाई यो एउटा साझा विषय जुन एउटा नेपाल र नेपालीको परिचयको आधार हुने यो विषयलाई हामीले राजनीतिकरण गरेर अगाडि बढ्ने कुरा यो पक्का पनि राम्रो विषय होइन। त्यसकारण म फेरि पनि म गृहमन्त्रीज्यूलाई आफूले राख्नुभएको प्रस्तावलाई फिर्ता गर्नका लागि म आग्रह गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। नागरिकता विधेयक पेश भएको हो लगभग चार वर्ष समितिमा कुराकानी हुँदा पुरा छलफल हुँदा अब त्यसभित्र के खेलहरू खेलियो। जुन पहिला मूल विधेयक आएको थियो त्यही नै ठिक थियो, त्यो मूल विधेयकमा पनि त्यसमा भित्र चाहिँ चार वर्षमा जुन खेल खेलिएको त्यस कारणले त्यति चाहिँ त्यो अप्ठ्यारो परेको हो। त्यो मूल विधेयक आएको भए आज यो चार वर्ष पनि त्यस्तो चाहिँ यो खेल तमासा हुने थिएन। जनताहरूको माथि हामी खेलवाड गर्दैछौँ, यहाँ हामी हाउसमा जनताहरूलाई चाहिँ हामी सेवा यो संविधानको नेपालको संविधानको धारा 10 नेपालका सबै नागरिकले नेपालको नागरिक जनताले सबै नेपालको नागरिक नागरिकता पाउनेछ भनेर कोही वञ्चित हुनेलाई छैन भनिएको छ। तर यो बिचमा के खेल तमासा भएको, यो आज 7-8 लाख युवा शिक्षाबाट रोजगारीबाट बाहिर जानबाट सबै वञ्चित भएका छन्। जब संविधानले व्यवस्था दिएको छ भने सबै नेपालका नागरिकले नागरिक हुनेछन् भनेर के यो कारणले बिचमा चार वर्ष खेल खेलियो, के थपियो यसमा, के त्यस्ता बुन्दाहरू थपियो कि आजसम्म पास हुन सकेन। हाम्रो पार्टीले पनि त्यसमा असहमति जनाएको छ, के थियो त्यसमा त्यस्ता कुराहरू। यहाँ चाहिँ अब सबैले अब बिचमा यो अध्यादेश केपी ओलीजीको सरकारमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीजीको पालामा अध्यादेश आएको थियो। अध्यादेश आउँदा लगभग 8-10 दिन लागू हुँदाखेरि लगभग 6-7 हजार युवाले चाहिँ नागरिकता प्राप्त गरे र बिचमा अब कोही दिग्गज विद्वानहरूले के कस्ताहरू अब मुद्दा चाहिँ के दिनुभयो, त्यसपछि चाहिँ अदालतले चाहिँ त्यसलाई चाहिँ एसटी अर्डर गरिदियो। यस्ता खेलहरू भइरहेछन् त्यहीँ कतिका अदालतहरूमा जाँदाखेरि त्यही अदालतबाट चाहिँ नागरिकता लिएका छन् र त्यही अदालतले पनि एसटी अर्डर गर्ने यस्ता यो चाहिँ बिचमा खेल तमासा हुनु के जनतालाई हामी खेलवाड गर्दैछौँ, जनतालाई हामी मजाको रूपमा उडाइरहेका छौँ। त्यस कारणले हामी ध्यान दिएर यो नागरिकता जुन आएको छ ठिक छ, फिर्ता चाहिँ सरकारले लिएको छ, त्यसलाई सक्दो चाँडो फेरि ल्याएर यसलाई चाहिँ कार्यान्वयन तुरन्त लगभग कार्यान्वयन गर्नुपर्ने र यो अब समय 10-15 दिन लाग्छ या 1 महिना लाग्छ भने त्यस कारणले मेरो व्यक्तिगत र पार्टीको तर्फबाट यो के म भन्न चाहन्छु, अध्यादेश केपी ओलीजीले जुन ल्याउनु भएको थियो त्यो अध्यादेश ल्याएर तुरन्त सबै जनताहरूलाई युवाहरूलाई वञ्चित भएका नागरिकलाई नागरिकता तुरन्त दिनको लागि म सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि अध्यादेश ल्याएर त्यो आदि अध्यादेश सेम ल्याएर तुरन्त जनतालाई चाहिँ त्यो नागरिकताबाट वञ्चितबाट चाहिँ त्यसलाई चाहिँ मुक्त दिनु पर्यो भने म यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।